लाइफ न्यूज च्यानलमा गवाईद्वारा सुसमाचार तथा क्रिस्टियनिटी सम्बन्धी कुनै पनि विषय जस्ताको तस्तै सम्प्रेषण भइरहेको यहाँहरूलाई थाहै छ। अझ प्रभावकारी रूपमा अघि बढ्नलाई तपाईँको प्रार्थनाको साथै आर्थिक सहयोगको पनि हामीलाई खाँचो पर्छ। मात्रै महिनाको 100 रुपियाँ तपाईँले हाम्रो च्यानललाई डोनेट गरेर तपाईँ पनि सुसमाचारको काममा सहभागी हुन सक्नुहुन्छ। तसर्थ डिस्क्रिप्सनमा दिइएको एकाउन्ट नम्बर वा ई सेवा वा क्युआर कोडलाई पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। दाइ जय मसी। जय मसी सर। हजुरलाई स्वागत छ लाइफ न्यूज च्यानलमा। धन्यवाद। हजुरको नाम बताइदिनुहोस् न। मेरो योग राम गुरुङ हो। घर कहाँ नि हजुरको? पुरानो घर झन् लमजुङ हो। हजुर हाल चाहिँ यहीँ पोखरा मिटिरे गाउँमा, नयाँ गाउँमा। ए हो। हजुरको चर्चको नाम बताइदिनुहोस् न। निसी सामुदायिक। यो चर्चमा हजुर आउनुभएको कति समय जति भयो? म अस्तिको साउनमा 3 वर्ष भयो। ए 3 वर्ष भयो। हजुर परिवारमा को को हुनुहुन्छ हजुरको? परिवारमा मेरो दुईवटा छोरा हजुर, श्रीमती म। छोराहरू र श्रीमती पनि प्रभुलाई विश्वास गर्नुहुन्छ? उहाँहरू आउनुहुन्न, म मात्र एकल छु। ए 3 वर्ष भयो हजुर एक्लै आउनुहुन्छ। किन त नि हजुरको परिवार नआउने, हजुर मात्रै आउने, खास कारण के हो? किन विश्वास गर्नुभयो, चर्च किन आउनुभयो? मेरो छोराहरू चाहिँ विदेशतिर जागिर गर्छन्। ए दुइटै छोरा हजुर। श्रीमती चाहिँ पहिला यो सच्चाइमा जानुहुन्थ्यो तर अहिले उहाँ जानुहुन्न। हजुर किन आउनुभएको त नि हजुरले किन विश्वास? म खास म आजभन्दा म 4 वर्ष पहिले लिभर सिरोसिसको बिमार भएको थियो। त्यो भनेको के हो? लिभर डढेको। ए भनेपछि कलेजो डढेको। कलेजो डढेको बिग्रेको के भन्छ अधिक यो मद्यप सेवन गर्नाले चाहिँ मेरो लिभर डढेको थियो। डाक्टरी भाषामा चाहिँ सिरोसिस अफ लिभर भन्दो रहेछ। म त्यहाँ त्यो बिमार भएर त्योभन्दा पहिले मैले इसुलाई चिनेको थिएन, जानेको थिएन, कसैबाट सुनेको पनि थिएन। सुन्थेँ तर वास्ता गर्ने थिएन। जब म बिमार भएँ, बिमार भएर म यही पोखरामा चाहिँ आइसियुमा 6 दिनसम्म बेहोस भएँ। बेहोस भएर चाहिँ बिउजिँदाखेरि चाहिँ बिउजिनुभन्दा पहिला चाहिँ डाक्टरहरूले लिभर सिभर छैन, अब मान्छे हुँदैन भन्दो रहेछन् सबैलाई। त्यस कारणले सबै परिवारहरू रुँदै हिँड्दो रहेछन्। अनि बिउजेपछि थाहा लाग्यो मलाई कि यस्तो यस्तो कुराहरू। पछि मैले चाहिँ कुरा भित्रभित्र बुझ्दाखेरि चाहिँ लिभर यस्तो भएको रहेछ, तपाईँको चाहिँ अलि सिरियस नै छ बिमार भन्ने कुरा भयो। अनि 13-14 दिनमा म डिस्चार्ज भएँ। डिस्चार्ज भएर आएपछि मेरो एउटा भाउजू हुन्थ्यो, चन्द्रमाया भाउजू हजुर, उहाँले चाहिँ चङ्गाको कुरा राख्नुभयो म घरमा आएपछि। अनि यस्तो यसो बाबु यस्तो यसो गरे, कस्तो कस्तो लाग्छ तपाईँलाई भनेर मैले भने अब म त मर्नुभन्दा बाँच्नु हो, भन्नुहोस् के गर्नुपर्ने भनेर कि प्रभुमा यसरी कुरा छ, म तपाईँलाई चङ्गाइदिन्छु, विचार गर्नुहोस् न हुन्छ भने। उहाँले चाहिँ अलिकति शिक्षाहरू जस्तो पनि दिनुभयो अनि चङ्गाई गराइदिनु भयो भनेर प्रार्थना गर्नुभयो। प्रार्थना गराइदिनु भयो। प्रार्थना गराएपछि म असोजबाट आउँदाखेरि मेरो घाँटीको त्यो दुइटा नसा चाहिँ मरेको रहेछ। ए कुन अस्पतालबाट आउनुभएको थियो हजुर? फिस्टल। फिस्टलबाट हजुर। अनि बिहान 5-6 बजीसम्म बोल्ने अनि त्यसपछि चाहिँ त्यो बोली ननिस्किने। ए उहाँ भाउजूले प्रार्थना गरेपछि बोली निस्क्यो। अझ मलाई अझै विश्वास लाग्यो। ए विश्वास लागेपछि मैले चाहिँ भाउजूलाई कुरा राखेँ, लो मलाई यस्तो यस्तो भयो, मलाई तपाईँले चाहिँ प्रार्थना कन्टिन्यू गरिदिनु भने। अनि प्रार्थना गरिदिन थाल्नुभयो। अनि प्रार्थना गरिदिन थाल्नुभएपछि म त्यतिखेर म उठ्न सक्ने थिएन। सोफामा सुतेर मोबाइल अगाडि राखेर जुममा जुड्थेँ। जुममा जुडेको 13-14 दिनपछि म उठ्न सकेँ। अनि 15-20 मिनट जति म जुममा वचन सुन्थेँ अनि पल्टिन्थेँ।
पन्ध्र बिस दिनपछि म एक घन्टासम्म बस्न जुममा चाहिँ सङ्गति गर्न सकेँ मैले, अझै मेरो मनबाट बढ्यो। अनि भाउजूले चाहिँ यहाँ भाउजू चाहिँ उहाँ अर्कै चर्चबाट आउनुहुन्थ्यो, यहाँ चाहिँ पछि आउनुभएको उहाँ, अनि विक्रम सरहरू आउनुभयो र मलाई चाहिँ ग्रहण गराइदिनु भयो। ग्रहण पनि मैले मण्डलीमा आएर म हिँड्ने स्थिति थिएन, अनि ग्रहण गरेर मैले जुमको जो आइडी पाएँ त्यस गरी मैले जुममा जुट्दा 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 म एक घन्टासम्म मैले जुममा वचन सुन्न सक्ने भएँ। अनि विक्रम सरहरू आएर चाहिँ मलाई चाहिँ ग्रहण गराइदिनु भयो घरमै। अनि त्यसपछि चाहिँ कमसेकम 3 महिना जति मैले चाहिँ प्रभुभोज यताउति यता म चाहिँ यताउति चाहिँ सेवा सङ्गति साप्ताहिक सेवा सङ्गति त्यसमा मैले म चाहिँ त्यहाँ सहभागी हुन पाइनँ, सकिनँ, मैले शरीरले सकिनँ। हजुर। अनि पछि चाहिँ हुँदै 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 मेरो सुधार हुँदै गयो हुँदै गयो हुँदै गयो अनि मैले ग्रहण 32 पनि लिएँ। मेरो 32 चाहिँ घरमै पास्टरहरू चाहिँ घरमै आउनुभयो र घरमै 32 मलाई दिनुभयो। त्यसपछि 32 दिएको महिनाको जो प्रभुभोज थियो त्यो दिनदेखि मैले प्रभुभोज अटेन्ड गरेको आजसम्म छुटेको छुइनँ म। त्यस कारणले म चाहिँ प्रभुमा, मेरो परिवारहरू त छैन फेरि पनि म चाहिँ सबैलाई भन्छु गर्छु, मेरो सम्झिहरू सम्झिनेहरूलाई पनि सबैले भनिसकेँ मैले म क्रिस्चियन भएँ, मेरो परम्परा पहिलेको गुरुङको परम्परामा छैन, अब म चाहिँ म क्रिस्चियन हो, म आफ्नो क्रिस्चियनको छुट्टै परम्परा छ, मलाई त्यहाँ अब बाधा विघ्नहरू नगरिदिनु होला। अनि दिदी बहिनीहरू नै आउँथ्यो टिकामा, तिहारमा मैले टिका लगाइनँ, हेर म क्रिस्चियन भइहालेँ, क्रिस्चियन भएपछि मैले चाहिँ टिका लगाउँदिनँ, मालासाला चाहिँ प्रसादहरू पनि खाँदिनँ, मालासाला छ भने लगाइदेऊ, अरू मलाई केही दिनु पर्दैन। अनि 1-2 चाहिँ उनीहरू अलि अप्ठ्यारो जस्तो भयो, अहिले चाहिँ ठिकै ठिकै छन्। दसैँमा पनि टिकाको बेलामा चाहिँ टिका लगाउने भन्छन्, म टिका लगाउँदिनँ, मेरोमा कोही आउन पनि पर्दैन। त्यो मैले त्यो टिकाको ऊ चाहिँ त्यति हेला गरेको होइन, घृणाको रूपले देखेको हेरेको होइन, तर हाम्रो क्रिस्चियनको विधि विधानमा यस्तो छ, प्रभुको आज्ञा चाहिँ यस्तो छ, त्यस कारणले मैले छोडेँ भनेर सबैले मैले सम्झाइदिएँ। अहिले चाहिँ मैले चाहिँ 3 भयो मैले अरूलाई चाहिँ ठ्याक्कै सम्झाएर चाहिँ मैले शिक्षा दिएर चाहिँ अरूलाई चाहिँ क्रिस्चियनमा ल्याउन सकेको त छैन, फेरि आफ्नोको लागि चाहिँ म खुसी छु। हजुरको त्यस्तो डक्टरले पनि, फिस्टल हस्पिटलको डक्टरले पनि लिभर बिग्रेको अब उपाय छैन घर लैजाऊ भनेको होइन, त्यस्तो मान्छे प्रार्थना गरेर येशु ख्रिस्टले निको पारेर अहिले हिँड्न सक्ने बनाउनु भएको देखेर पनि हजुरको श्रीमतीले विश्वास नगर्नको कारण के होला है? श्रीमती अलि जिद्दी हुनुहुन्छ, अनि यो पहिलेदेखि मभन्दा पहिले धेरै वर्षदेखि श्रीमती चाहिँ बिमार थियो, 44-45 जति भयो, मेरो उमेर चाहिँ 67 भयो, बुढीको चाहिँ 62 भयो। हजुर। 40-45 जति चाहिँ बुढी चाहिँ बिमार भएको, अनि बिमार हुँदाखेरि कि डक्टरी वैद्य धामी झाँग्री लामा इत्यादिहरूमा चाहिँ उनीहरूको उसको मन चाहिँ अलिकति लाग्दैन, लटपटिएको कारणले चाहिँ इस्युमा चाहिँ त्यति उसले चाहिँ ऊ गर्न चाहिँ मैले प्रार्थना गर्दैछु, बुझ्नु त बुझ्छ, मलाई यहाँ आउनलाई केही बाधा विघ्न त दिँदैन उहाँबाट, तर आफू पनि आउनुहुन्न, आफू चाहिँ आउँदैन, त्यही हो। अनि त्यो हजुरको जुन लिभर बिग्रेको थियो नि, हजुर, पछि हस्पिटलमा गएर त्यो फेरि कस्तो भयो रहेछ भनेर जचाउनु भएन कहिले? यो मेरो बिमार चाहिँ यो पर्मानेन्ट बिमार रहेछ, ए दीर्घकालीन, अब मृत्यु नभएसम्म नहुने, तर सुधार चाहिँ धेरै भएको छ, म सुधार नभए त म हिँड्नै सक्ने थिएन। मेरो पहिले पहिला पेटमा पानी जम्थ्यो, लिभरबाट झरेर पेट यत्रो थियो,
प्रभुमा त्यही प्रार्थना गर्दा गर्दा चाहिँ नाभिबाट पानी निस्केको 5-7 लिटर जति त्यसपछि मेरो सुधार भएको। कोही डाक्टरले निकालेको पानी होइन, कोही इन्जेक्सन लगाएर निकालेको पानी, औषधि खाएर सुकाएको पानी होइन, नाभिबाट आफै निस्क्यो। नर्मल 7 लिटर जति निस्क्यो होला, आफै निस्केको है, आफै निस्केको। त्यसपछि चाहिँ मैले मण्डलीमा आएर गवाइदिएँ। गवाइदिएपछि त्यसपछि झन् अझै सुधार हुँदै गयो मेरो। सायद मलाई प्रभुले आशिष दिनुभएको होला। आमेन। अनि हजुरले पहिला काम के गर्नुहुन्थ्यो नि? म एक्स आर्मी हुनुहुन्छ हजुर। अनि भनेपछि हजुरले पहिला मद्यपान चाहिँ धेरै गर्नुहुन्थ्यो? एकदमै। त्यही कारणले रहेछ, त्यही कारणले मेरो लिभर सिरोसिस भएको। आजभोलि मद्यपान गर्न इच्छा त छैन। अहिले उहाँको मार्गमा हिँडेपछि मद्यपान छोडेँ, रिसाउन छोडेँ, नराम्रो बोल्न छोडेँ। पुरै जीवनै परिवर्तन भयो। जीवनै परिवर्तन भयो। त्यही भएर धन्यवाद दिन्छु प्रभुलाई। अनि त्यति पर्फेक्ट त म हिँड्न सक्दिनँ, फिट पनि म आउँछु जहिले पनि। नबाच्ने भनेको मान्छे अहिले यसरी हिँड्नु नै धेरै ठुलो कुरा हो। त्यही भएर मलाई चाहिँ मण्डलीमा हिरोको पद दिएछ। ए आमेन। हिरो बा भन्नुहुन्छ, परमेश्वरको नजरमा हजुर हिरो हुनुहुन्छ होइन। अनि हजुरको धेरै आफन्तहरूले हेर्दै हुनुहुन्छ होइन हजुर। उहाँहरूलाई हजुरले केही भनिदिनुहोस् न यसोको बारेमा, आफ्नो जीवनको बारेमा। अब गुरुङको जातिहरू चाहिँ अलि खिचडी जात नै हो भन्नाले, खिचडी जात भन्नाले शिवलाई मान्छ, बुद्धलाई मान्छ, जे पनि मान्ने, जे पनि आफ्नो पुरोहितहरू छुट्टै हुन्छन्, लामाहरू हुन्छन् होइन, पितृलाई पूज्न गर्नुहुन्छ, दुनियाँभरको मूर्ति पूजा गर्छन्। म आज यहाँ बसेर म मेरो सम्पूर्ण जनहरूलाई के भन्न चाहन्छु भने मुक्तिदाता मात्रै इसु। शङ्का लाग्छ, आजकल बोल्न सक्छ, भन्न सक्छ, पढ्न सक्छ, बाइबलमा सिद्धि गरिदिएको छ। त्यस कारणले चाहिँ बुझ्नुहोस्, आउनुहोस्, बुझ्न सक्नु मात्रै बुझ्नुहोस्। बुझिसकेको बादमा तपाईँको प्रभुले चाहिँ तपाईँलाई आशिष दिनुभएपछि तपाईँ अवश्य नै मण्डलीमा आएर म जस्तै गुणगान प्रभुको गर्नुहुनेछ भन्ने आशा राख्दछु। हुन्छ दाइ, अब अन्तिममा हजुरको प्रार्थनाको विषय के छ? अन्तिमको प्रार्थना मेरो चाहिँ अब खास मेरो परिवारहरू कोही पनि विश्वासी छैनन्, उहाँलाई प्राय के भन्छ प्रार्थना गर्दछु। अनि टोल छिमेकमा धेरै त्यस्तै म जस्तो विश्वासी धेरै छैन, उहाँहरूलाई पनि प्रार्थना गरिदिन्छु म। अनि बेला बेला हिजो अस्ति पनि एकजना खड्का बहिनीले तपाईँ क्रिश्चियन भएछ, धर्म परिवर्तन गर्ने भनेर भन्दै थिइन्। मैले नानी पहिले धर्म भनेको के हो भन त भनेको अल्ला पऱ्यो। अनि अलिअलि मैले हाम्रो सुसमाचार जस्तो पनि दुई चार कुरा भन्ने अवसर पाएँ। अनि उनी चुप लाग्नुभयो। धन्यवाद छ प्रभुलाई। हजुरलाई पनि धेरै धेरै धन्यवाद। आफू मर्ने मान्छे प्रभुले कसरी बचाउनु भयो भनेर यसरी गवाई बाँड्नु भयो, तपाईँको यो साँचो गवाई बाँडिदिनु भएको निम्ति तपाईँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद सर। जय मसीह। जय मसीह सर।